नमस्कार दर्शकबिन, वाइफ नेपालको दैनिकी समाचारहरूमा हजुरहरूलाई स्वागत छ। म मिनिता महर्जन आज पनि नयाँ नयाँ समाचारहरू लिएर उपस्थित भइसकेकी छु। सुरु गरौँ आजका मुख्य समाचारहरूबाट। फेरिँदैछ काठमाडौँको स्वरूप। काठमाडौँ सहर भन्ने बित्तिकै धुलो धुवाँ हिलो मनमा आइहाल्छ। काठमाडौँ उपत्यकाका सडकको अवस्था नै यस्तै छ। जता हेऱ्यो त्यतै धुवाँ र धुलो अनि खाल्टाखुल्टी ट्राफिक जाम, पैदल यात्रु यात्री फुटपाथ नहुनु लगायतका अन्य दुःखका कुरा मनमा खिल्ने गर्दछ। न बिहान स्वच्छ हावा खाँदै मर्निङ वाक गर्ने स्थान छ, त न कतै साँझ बिहान टहलिने र बालबालिकासँग रमाउने खुला थान। सहरका यस्ता अव्यवस्थित स्थानले बिहान कार्यालय हिँडेको कर्मचारी कार्यालय पुग्न साथ थकित हुन्छन्, अर्थात् जाँगर मर्छ। तर पछिल्लो समय काठमाडौँ उपत्यकाको स्वरूप फेरिँदैछ। नदी नालाको सरसफाई, सडक पेटी व्यवस्थित बनाउने, पार्कहरू निर्माण गर्ने कामले पूर्णता पाउन नसके पनि बन्दै गरेको अवस्थाले आकर्षक देखिन थालेको छ काठमाडौँ। पोखराका मेयरलाई दलहरूको 6 बुँदे सुझाव। पोखरा महानगरका मेयर धनराज आचार्यलाई राजनीतिक दलका नेताहरूले 6 वटा एजेन्डामा सुझाव दिएका छन्। मेयर आचार्यले अप्ठ्यारो परेका बेला सुझाव र साथ माग्ने गरेको भन्दै नेताहरूले सजिलो परेका बेला बिर्सने गरेको बताएका छन्। उनीहरूले सुझाव र प्रतिबद्धता अनुसार मेयरले काम गर्न नसकेको पनि टिप्पणी गरे। शनिबार मेयर आचार्यले 6 वटा एजेन्डामा सुझाव दिन भन्दै सर्वदलीय बैठक बोलाएका थिए। अबेर साँझसम्म चलेको बैठकमा पोखरामा क्रियाशील राजनीतिक दलका नेता हरूले महानगरबाट भइरहेका गलत कार्यको समर्थन गर्न नसक्ने बताएका छन्। सर्वदलीय बैठकमा भाग लिएका एमाले कास्कीका उपाध्यक्ष तेज नारायण अधिकारी अनुसार दलहरूले राम्रो काम गर्दा पूर्ण समर्थन गर्ने तर गलत कार्यमा साथ दिन नसक्ने स्पष्ट पारेको बताए। मेयर आचार्यले फेवातालको मापदण्ड कार्यान्वयन सम्बन्धमा सर्वोच्च अदालतको फैसला, फेवातालको माथिल्लो भाग सिमसार क्षेत्र संरक्षण, फर्के खोलाको खोला घर खाली गराउने सम्बन्धमा शालिग व्यवस्थापन, पोखरालाई पर्यटकीय राजधानी घोषणा र विविध गरी 6 वटा बुँदामा सुझाव दिन दलहरूलाई भनेका थिए। चिनिया प्राविधिकहरूले पूरा गरे प्रस्तावित मार्गको ड्रोन सर्वेक्षण। 1 वर्ष अघि प्रधानमन्त्री पुष्पकमल दाहालले सत्ता सम्हालेको भोलिपल्ट काठमाडौँ केरुङ रेलवेको सर्वेक्षण अघि बढ्न नेपाल आएको चिनिया प्राविधिक टोलीले आकाशबाट गरिने सर्वेक्षणको काम सम्पन्न गरेको अधिकारीहरूले बताएका छन्। उक्त सम्भाव्यता अध्ययन चीनले नेपाललाई उपलब्ध गराएको अनुदानबाट गरिएको बताएको छ। चिनिया सरकारी निकायले अघि बढाएको अध्ययन उक्त पूर्वाधार योजनाको लगानी र नक्साङ्कन सहितका विषय निदो गर्न महत्त्वपूर्ण हुने ठानिएको छ। प्रारम्भिक अध्ययनले नेपाल चीन अन्तर्देशीय रेल सेवा अन्तर्गत नेपालतर्फ 72 किलोमिटर रेल मार्ग हुने प्रस्ताव गरेको छ। त्यसमध्ये 68.6 किलोमिटर दूरी 7 वटा सुरुङ र 2.6 किलोमिटर दूरी 9 वटा पुलले ओगट्ने जनाएको छ। काठमाडौँ केरुङ रेलवे निर्माणका लागि 272 अर्ब रुपियाँ लाग्न सक्ने प्रारम्भिक सम्भाव्यता अध्ययनले देखाएको थियो। बन्दीपुरको चुन पहरामा चट्टान आरोहण। बन्दीपुर गाउँपालिका 4 विमल नगर स्थित चुन पहरा चट्टान आरोहणका लागि पर्यटकहरूको रोजाइमा पर्न थालेको छ। कुनै बेलामा बाँदरकुन्दे भिरमा अहिले पर्यटकहरू चट्टान आरोहणका लागि आउने गरेका छन्। यसबाट आमदानी पनि हुन थालेको छ। उक्त पहरामा विक्रम सम्म 2060 चट्टान आरोहण सुरु भएको हो। पहरामा 160 वटा फलामे नट गाडिएका छन्। त्यही नट बोल्टमा झुन्डिएर आरोहीले चट्टान आरोहण गर्छन्। आन्तरिक एवं बाह्य पर्यटक गरी हालसम्म 1 लाख भन्दा बढीले चट्टान आरोहण गरिसकेको विमल नगर सिद्ध गुफा विकास समितिका अध्यक्ष लाल कुमार श्रेष्ठले जानकारी दिए। यस पहरामा आरोहणका लागि ₹100 शुल्क कायम गरिएको छ। विदेशी तथा स्वदेशी पर्यटकहरू चट्टान आरोहण गर्न यस स्थानमा पुग्ने गर्दछन्। पहरामा 28
28 रुटको व्यवस्था गरिएको विमल नगर सिद्ध गुफा विकास समितिले जनाएको छ। एकै पटकमा 28 जनाले चट्टान आरोहण गर्न सक्छन्। यही पुस 20 गतेदेखि नेपाली र जापानीज एक एक टोली चट्टान आरोहणका लागि आउने भएको छ। उनले भने नेपाली सेना सशस्त्र र कमान्डो तालिम गर्ने बाहेक अन्यलाई शुल्क लिने गरिएको छ। नेपाली फिल्मको अन्तर्राष्ट्रिय उडान विश्व बजारमा उपस्थित एवं पहुँचका हिसाबले सन् 2023 नेपाली फिल्मका लागि सफल वर्ष रह्यो। संख्यात्मक र गुणस्तर दुवै हिसाबले अन्तर्राष्ट्रिय बजारमा यस किसिमको सहभागिताले फिल्म क्षेत्रकै लागि नयाँ ऊर्जा थपिएको फिल्म कर्मी र समीक्षकहरूको बुझाइ छ। विश्व प्रसिद्ध फिल्म फेस्टिवल मध्येको एक भेनिसमा फिडेल देवकोटा निर्देशित रातो सुटकेसको वर्ल्ड प्रिमियर हुँदा क्यानाडाको टोरन्टोमा प्रिमियर भएको नवीन सुब्बा निर्देशित गाउँ आएको बाटोले दर्शकदेखि समीक्षकसम्मलाई एकपटक सोच्न बाध्य बनाएको छ। गाउँ आएको बाटोको बुसान अन्तर्राष्ट्रिय फिल्म फेस्टिवलको एसिया प्रिमियरमा निर्माण टिम एसियाकै चर्चित हस्तीहरूसँग रेड कार्पेटमा हिँडे। त्यस्तै साओ पाओ लोमा साउथ अमेरिकन प्रिमियर समेत भएको यो फिल्म भारतकै अर्को चर्चित फेस्टिवल जियो मामी मुम्बई फिल्म फेस्टिवल पनि पुग्यो। अहिले केरला र पुणेको फेस्टिवलमा छ। फिडेल र निर्माता रामकृष्ण पोखरेलको निर्माण रहेको रेड सुटकेस पनि भेनिस मात्र पुगेन, सँगसँगै मुम्बईको मामी फेस्टिवल, जर्मनीको म्यानहाइम, हेडेलोवर्ग, जेनेभिया, सर्बिया लगायत फेस्टिवलमा घुमिरहेको। रामकृष्णकै गुरासले चेक गणतन्त्रमा आयोजित दि कार्लो वी भारी इन्टरनेसनल फिल्म फेस्टिवलमा जुरी अवार्ड जित्यो। कार्लोवी सँगै गुरासले यही वर्ष बुसान, मामी, केरला र कोलकाता सहित 7 फेस्टिवलमा उपस्थित जनाउँदैछ। हस्त, आजका लागि समाचारहरू यति नै रहेका छन्। भोलि फेरि नयाँ नयाँ समाचारहरू लिएर हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि धन्यवाद।